नमस्कारम, म युवा ज्योतिषी मुस्कान खनाल। सर्वप्रथम नववर्ष 2079 सालको उपलक्ष्यमा यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। हामीले वार्षिक राशिफलको श्रृङ्खला प्रस्तुत गरिरहेका छौँ। अबको क्रममा धनु राशिको वार्षिक राशिफल। धनु राशिका लागि यो वर्ष मुख्य ग्रहहरू राहु पञ्चम भावमा, केतु लाभ भावमा, शनि द्वितीय भावमा र बृहस्पति चतुर्थ भावमा गोचर गर्नेछन्। धनु राशिका व्यक्तिहरूमा अधिकांश क्षेत्रमा राम्रो फल प्राप्त हुने समयका रूपमा वर्ष 2079 लिन सकिन्छ। जन्म राशिका बृहस्पतिले नीति नियम, प्रतिष्ठा र आत्मसम्मानका पक्षमा उभिने प्रेरणा प्रदान गर्नेछन्। लाभ स्थानमा रहने शनि र पराक्रम भावमा रहने शुक्र र मङ्गलका प्रभावले लक्ष्य अनुसारको काम सम्पादन भई मनज्ञ आम्दानी हुनेछ। भौतिक सुख सुविधा बढ्नेछ। नयाँ नयाँ कर्म गर्ने अवसर प्राप्त भइरहनेछ। सेयर उद्योग र ठेक्कापट्टाबाट मनज्ञ फाइदा हुनेछ। बहुमूल्य धातु, यन्त्र र सवारी साधन प्राप्त हुने समय रहेको छ। सरकारी सेवामा रहेका व्यक्तिका तुलनामा यो वर्ष निजी क्षेत्र वा स्वतन्त्र व्यवसायीहरूले बढी शुभफल प्राप्त गर्नेछन्। नयाँ व्यापार व्यवसाय सुरु गर्न अनुकूल समय छ। भर्खरै कारोबार सुरु गर्ने व्यक्तिहरूको उत्तरोत्तर प्रगति हुनेछ। प्रतिस्पर्धात्मक परीक्षाको तयारीमा रहेका छात्र छात्राले राम्रो उपलब्धि हासिल गर्नेछन्। त्यस्तै शिक्षा दीक्षालाई मध्यम बनाएर विदेश यात्राको योजनामा रहेका व्यक्तिले चाहेको परिणाम प्राप्त गर्न सक्नेछन्। केतु शुभ रहनाले आम्दानी बढ्ने र यस कृति प्राप्त हुने जस्ता शुभ फल मिल्नेछ। व्यापार व्यवसायमा राम्रो प्रगति हुनेछ। राहु र शनि अशुभ रहनाले प्रत्येक काममा आफन्तबाट असहयोग हुने, स्वास्थ्य कमजोर रहनेछ र आम्दानीको तुलनामा खर्च बढ्ने र हानि नोक्सानी बढ्नाले मन अशान्त रहनेछ। अत धैर्य गर्नु राम्रो होला। स्वास्थ्यका दृष्टिले पनि बलियो समय छैन। खुट्टा र आँखा सम्बन्धी रोगको जोखिम रहेको छ। साढे सती शनिको प्रभावले झुटा आरोप लाग्ने जस्ता फल प्राप्त होला। सन्ततिको उन्नति प्रगतिका लागि भने राम्रो समय छ, तर स्वास्थ्य स्थिति र आचरणप्रति चनाको हुनुपर्छ। राज्य पक्षबाट लाभ पाइनेछ। पुरानो कर्जा चुक्ता हुनेछ वा नयाँ ऋण कारोबारको अनुकूलता मिल्नेछ। फँसेको वा कतै अड्किएको धन प्राप्त गर्न सकिनेछ। धार्मिक कृत्यमा खर्च बढ्नेछ। विद्यार्थी वर्गका लागि सामान्यतया यो वर्ष ठिकैको समय देखिन्छ। वैदेशिक कार्यमा सफलता पाइएला। नोकरीमा उपलब्धि हासिल हुनेछ। व्यापारी वर्गका निमित्त अलि बढी मेहनत गर्नुपर्ने हुन्छ। माघ 27 गतेपछि शनिको राशि परिवर्तनपछि सुधार हुनेछ। त्यसै गरी प्रतिकूल ग्रहको प्रभाव अनुकूल बनाउन इष्टदेवता र सम्बद्ध ग्रहको पूजा आराधना गर्नुहोला। महाकाल, हनुमान र काली भगवतीको पूजा गर्नाले र शनिबार पिपलको पूजा गरी जल चढाउनाले शनिदेवको दुष्प्रभावबाट मुक्त भइनेछ। बटुक भैरव र छिन्नमस्ताको पूजा गर्दा राहु र केतुको दोष शान्ति हुनेछ। यो वर्ष तपाईँका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो।